आफ्नै गाउँमा जलविद्युत बन्दा के साँच्चै फाइदा हुन्छ त देशभरि जलविद्युत उत्पादनको प्रचुर क्षमता छ भनिँदा त्यस्ता जलविद्युत परियोजनाबाट स्थानीयवासीले कसरी फाइदा लिन सक्छन् आजको साझा सवाल रसुवाको धुन्चेबाट स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ विद्युतको उत्पादन र त्यसबाट नेपालीको जनजीवनमा देखिने गरेको प्रभाव कसरी पार्न सकिन्छ वा परिवर्तन कसरी गर्न सकिन्छ त्यो विषयको छलफल गर्दैछौँ साझा सवालमा यो विषयमा छलफल गर्न हामी रसुवाको धुन्से आइपुगेका छौँ चिलिमे जलविद्युत परियोजनालाई सफल एउटा परियोजना बनाउनुभएका त्यो उदाहरण प्रस्तुत गर्नुभएका त्यो परियोजनाका प्रमुख योजनाकार इन्जिनियर डाक्टर डम्बर नेपाली हामीसँग छलफलमा हुनुहुन्छ भने विद्युत विकास विभागका उपमहानिर्देशक डाक्टर सञ्जय शर्मा पनि हामीसँग छलफलमा हुनुहुन्छ र धुन्से बजारभन्दा अलिकति माथिको एउटा हेलिप्याडमा तयार हुँदै गरेको आजको शासवालमा रसुवाको धुन्से स्याफ्रुबेसी चिलिमे लगायतका अठारवटा गाउँका स्थानीयवासी यहाँ छलफलमा सहभागी हुनुहुन्छ यहाँहरू सबैलाई म साहजालको यो छलफलमा स्वागत गर्छु पुनः र छलफल अगाडि बढाउँ हावा चलिराखेको छ यो बिहान पनि पानी पर्न पर्न लागे जस्तो छ बादल वरिपरि छ पछाडिपट्टि पुरै बादलले ढाकिएको छ पहाड नत्र लाङटाङ लगायतका अरू हिम श्रृङ्खला यहाँबाट देख्न सकिन्थ्यो म छलफल सुरुवात गरौँ डाक्टर सञ्जय शर्मा तपाईँबाट अब विद्युत भन्ने बित्तिकै अधिकांश नेपालीले बुझ्ने चाहिँ कि त ऊर्जा मन्त्रालय भर्खर बनेको कि चाहिँ विद्युत प्राधिकरणलाई नै बुझ्छन् अब तपाईँ कार्यरत विद्युत विकास विभागले खास काम का सम, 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 सम का के काम गर्छ यो बिजुलीका लागि विद्युत क्षेत्रमा निजी क्षेत्रलाई पनि समावेश गरेर मात्रै यो क्षेत्रलाई अघि लगान सकिन्छ किनभने हामी कहाँ यो अलिकता निजी लगानी भित्र हिसाबमा निजी क्षेत्रको पनि भूमिका हुनुपर्छ भन्ने जब आयो त्यो आइसकेपछि एउटा यस्तो संस्था चाहिन्छ जसले चाहिँ निजी क्षेत्रलाई पनि समन्वय गरेर लान सकोस् भन्ने हिसाबले चाहिँ यसको सुरुवात भएको हो सुरुमा चाहिँ विद्युत विकास केन्द्र भनेर यसको नामकरण भयो र पछि आएर चाहिँ विद्युत विकास विभाग भनेर चाहिँ यो आएको हो ठुला जलविु आयोजनाहरूको पनि अध्ययन गर्ने ठुला भन्नाले मल्टिपर्पोज हुनसक्छ बहुदेसी आयोजनाहरू जसमा सिँचाइ पनि हुन्छ जस्तै अब सप्तकोशी पञ्चेश्वर लगायतका यिनीहरूको समेत अध्ययन गर्ने र अगाडि बढाउने त्यसपछि अर्को भूमिका भनेको चाहिँ निजी क्षेत्रलाई पनि र सार्वजनिक क्षेत्र जस्तो इन्क्लुडिङ चाहिँ त्यसमा विद्युत प्राधिकरण पनि पर्छ लाई चाहिँ आवश्यकताअनुसार र प्र उनीहरूको प्रोपोजलको आधारमा लाइसेन्स दिने लाइसेन्स चाहिँ मूल्याङ्कन गरेर उनीहरूको प्रस्ताव मूल्याङ्कन गरेर लाइसेन्स दिने र त्यसको अनुगमन गर्ने कसरी काम भइरहेछ त्यो अनुगमन गर्ने र बनिसकेको प्रोजेक्टहरूको हकमा पनि त्यसको चाहिँ वास्तवमा कसरी काम भइरहेको छ अनुगमन गर्ने भनेपछि यत्रो अभाव छ बिजुलीको अहिले कतिवटा परियोजनालाई तपाईँहरूले बनाउनका लागि अनुमति दिनुभएको छ लाइसेन्स दिनुभएको छ अहिलेको अवस्थामा भने बनिसकेको प्रोजेक्टलाई छोडेर हामीले सत्ताइसवटा आयोजनाहरू चाहिँ लाई यो उत्पादनको लाइसेन्स दिइसकेको हो तर त्यसमा चाहिँ के छ भने सत्ताइसवटा आयोजनामध्ये तिन चारवटा त अब विद्युत प्राधिकरणकै जुन थाहा भएकै आयोजनाहरू यो तामाकोसी यो इनर लगायतको चाहिँ छ चमिलिया चा, लगायतको आयोजनाहरू भए त्यो बाहेक चाहिँ निजी क्षेत्रबाट चाहिँ अहिले करिब एक दर्जन आयोजनाहरू चाहिँ बनिराखेकै छन् निर्माणकै चरणमा छन् त्यसबाट मलाई लाग्छ दुई तिन वर्षभित्रमै करिब एक सयदेखि एक सय बिस मेगावट चाहिँ आउने अवस्था छ त्यतिले मात्र हुने हुने त केही पनि होइन तर चाहिँ आशाको स्थिति के छ भने अब सात सय पचास मेगावाटको चाहिँ करिब लाइसेन्स अहिले जारी भइसकेको र अरू त्यस्तै गरी सत्ताइसवटा अरू आयोजनाहरूको लागि चाहिँ उहाँहरूले आवेदन दिनुभएको छ उहाँहरूलाई हामीले अलिकति सजिलो चाहिँ वातावरण बनाइदिएको अवस्थामा उहाँहरू पनि आउनु र त्यस त्यसबाट अरू थप चाहिँ हजार एघार सय मेगावट जति अरू थप उत्पादन हुन्छ भनेपछि के कि आशाको किरण चाहिँ हामीले देखिरहेका छौँ यसबाट अगाडि अब त्यस भए डाक्टर डम्बर नेपाली तपाईँ त अब चिलिमे परियोजनाको प्रमुख योजनाकार भनेर चिनिनुहुन्छ र धेरैले त्यसलाई राम्रो योजनाका रूपमा र उदाहरणको रूपमा हेर्ने गर्छन् कि साँच्चै यो चिलिमे सफल योजना हो अहिले विद्युत उत्पादनको हिसाबले हेर्ने हो भने र जनताको सहभागिताको हिसाबले हेर्ने हो भनेदेखि यसलाई म सफलै ठान्छु किन भन्दाखेरि एउटा त नेपाली पैसैमै बनियो र साथसाथै यो नेपाली इन्जिनियरहरूले नै डिजाइन गरेर बनाएको कारणले गर्दाखेरि यस्तो परियोजनाहरू अरू आउन सक्ने भएको हुनाले यसलाई मैले मोडलको रूपमा सफल मान्छु सफल त्यो स्वभाव यो पनि त कारण हुनसक्छ प्राधिकरणले एकाउन्न प्रतिशत लगानी गरिदिएको छ त्यसपछि पावर किनिदिने पिपिए त्यो प्राधिकरणले अरूको भन्दा महँगोमा किनिदिने सम्झौता गरिदियो त्यो भएर तपाईँहरूलाई सजिलो भएर सफल उदाहरण बन्न सकिया हो कि अब यो प्राधिकरणको मद्दत नभइकन प्राधिकरणको कर्मचारीहरू संलग्न हुन सकिँदैन जुन विद्युत उत्पादनको लागि जनशक्ति चाहिन्छ डिजाइनको लागि त्यो प्राधिकरणभित्र भएको भाय भयो त्यसकारण पनि प्राधिकरण संलग्न भएर गर्नु नितान्त आवश्यक थियो त्यो मात्रै नभइकन बिजुली उत्पादन नहुन्जेलसम्म नेपाली जनताले ल यो चाहिँ नै ठिक हो भनेर दुई पैसा पनि राख्ला जस्तो लागेको थिएन त्यस कारणले पनि प्राधिकरणको एकाउन्न प्रतिशत राखेर पनि प्राधिकरणको कर्मचारीहरूले पच्चिस प्रतिशत सेयर राखेर उदाहरणीय बनाएको कारण त्यो हो जहाँसम्म पावर पर्चेस एग्रिमेन्टमा कुरा गर्ने हो भनेदेखि हामीले देख्यौँ कि खिम्ती बन्यो भोटेकोसी बन्यो त्यसलाई कति पैसा दियो यहाँ कसैलाई थाहा छ त थाहा छैन भनेदेखि चिलिमेमा कति पैसा दियो कति पैसा लियो भन्ने कुराहरूको यहाँ पारदर्शी रूपले सबको सामुने आएको छ त्यसकारण यदि उनीहरूलाई दिएको पैसा थाहा भएको भएदेखि भै चिलिमेमा धेरै पैसा दिएको छैन रहेछ भन्ने कुरा थाहा हुन्थ्यो तर त्यसमा दिएको पैसा यति नै उत्ति नै भन्ने थाहा नभएको हुनाले तपाईँहरूले भन्नु सक्नुहुन्छ कि चिलिमेलाई बढ्दा पैसा दियो भनेर तर वास्तवमा म भन्छु चिलिमेमा दिएको पैसा प्राधिकरणले धेरै दिएको होइन यहाँनिर प्रसङ्ग म एउटा जोडौँ कि यो कार्यक्रम तयार पार्नुभन्दा अघिल्लो दिन म यो धुन्से बजारबाट करिब पन्ध्र किलोमिटर ग्राभेल गरिएको बाटो हुँदै स्याफ्रुबेसी जहाँ चिलिमे परियोजनाको केन्द्र छ त्यहाँ पुगेका थिएँ यो सम्बन्धी संक्षिप्त सामग्री म कार्यक्रममा राख्छु रसुवाको सदरमुकाम धुन्सेबाट घुम्ती मोडहरू हुँदै करिब पन्ध्र किलोमिटर यात्रा गरेपछि यो ठाउँ आइपुग्छ एउटा खोला छ पछाडि यो खोला केही तल त्रिशुली नदीमा मिसिन्छ र खोला पारिपट्टि नेपालको गौरव चिलिमे जलविद्युत केन्द्र लेखिएको सानो भवन छ यो चिलिमे जलविद्युत नेपाली लगानी नेपाली प्रविधि र सम्पूर्ण रूपमा नेपालीहरूले बनाएको परियोजनाको रूपमा चिनिन्छ र जलविद्युत विकासको एउटा नमुना परियोजना पनि कतिपयले भन्ने गर्छ खास के कारणले यो परियोजना त्यस्तो नमुना परियोजना बन्यो जलविद्युत केन्द्रको गेटमै प्लान्ट म्यानेजर राजकुमार बलाल भेटिनु भयो कोमिनको भिर खोपेर बनाइएको चिलिमेको पावर हाउस हेर्न म बलालसँगै करिब चार सय मिटर सुरुङ भित्र छिरे यी टर्बाइनहरूलाई था। पानीले निरन्तर घुमाउँछ र त्यसबाट बिजुली निस्किन्छ कसरी काम हुन्छ यहाँ के हुन्छ यो भित्र अलिकति बताइदिनुहोस् न हामीले माथि एउटा चाहिँ ड्याम साइडबाट पानी थुनेर टनलबाट टर्बाइनहरू टर्बाइन हाम्रो चाहिँ अर्को चाहिँ मेसिन हलमा चाहिँ छ त्यसपछि त्यो त्यहाँ उत्पादन भएको इलेभेन केबीको चाहिँ उत्पादनलाई यिनी संरचनाले लिएर सिक्सटी सिक्स सिक्स केबीमा उत्पादन गरेर त्रिशुली पुर्याउँछ पुर्याई नेसनल ग्रिडमा जोड्ने चाहिँ यो हो ए खास कति क्षमताको बिजुली उत्पादन गर्छ यो केन्द्रले अब यो केन्द्रले हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ हामीले साढे बाइस मेगावाट जति उत्पादन गर्छौँ र मिनिमम पानी कम भएको बेलामा आठदेखि दस दस मेगावाट जति हामीले उत्पादन गर्छौँ यो यो केन्द्रलाई एकदम नमुना भन्छन् किन त्यसो भन्नु हो अथवा किन त्यो भनिएको अब नमुना पर्दा एउटा कुरो त सबै अन्य चाहिँ जे जति चाहिँ पावर हाउसहरू हाम्रो उत्पादन भए तिनीहरूभन्दा यो धेरै सस्तोमा बनेको चाहिँ छ अर्को कुरा यसमा चाहिँ हाम्रो कन्सल्टेन्ट आदि इत्यादि हामीले विदेशी कोही पनि लिएनौँ र त्यसपछि चाहिँ यसमा यसमा चाहिँ खर्च पनि हाम्रो नेपाली नै हो विदेशी यसमा चाहिँ कुनै लगानी चाहिँ छैन बाइस मेगावट बिजुली पुरा क्षमतामा भएको बेलामा उत्पादन गर्ने यो केन्द्रले जस्तो तपाईँले त बेच्ने हो विद्युत प्राधिकरणलाई बिजुली उत्पादन भएको भनेपछि महिनाको लगभग कति जति रकम चाहिँ महिनाको लगभग पैसाको हिसाबमा भनिदियो भनेदेखि दस करोड जति रुपैयाँ हामीले उत्पादन गर्छौँ म्याक्सिमम र मिनिमम चाहिँ आठदेखि आठ सात आठ केन्द्र सञ्जय शर्मा तपाईँलाई चाहिँ के लाग्छ साँच्चै सफल परियोजना हो चिलीमे Uh, मैले भन्नुभन्दा पनि जुन जनताबाट जुन एउटा चाहिँ एक्सेप्टेन्स यसको uh, चाहिँ भनौँ न स्वीकार गर्नुभएको छ उहाँहरूले uh, त्यो स्वीकार भएकै कारणले चाहिँ यो चाहिँ यसरी चाहिँ भनौँ न सेयरमा पनि एकदम ओभर सब्सक्राइब भएको भन्ने चाहिँ जुन आइरहेको छ त्यसले गर्दा अवश्य पनि अब यसलाई सफल आयोजनाको रूपमा हामीले लिनैपर्छ मोडलमा देशको अरू ठाउँमा अरू कुनै योजनाहरू बन्दैछन् अहिले प्राइभेट कम्पनीहरूले बनाइरहेको त अवश्य पनि छ अब त्यसै विद्युत प्राधिकरणकै अब शीर्ष कम्पनीको रूपमा अब यो चिलिमा भइहाल्यो त्यसै गरी अब अरू अरू कम्पनीहरूले बनाइराख्नु भएको छ तर चाहिँ यही मोडलमै भनेर त म भन्न सक्दिनँ सहभागिमा आउँछु म तपाईँहरूको यो गाउँमा तपाईँहरूको नजिकै यो परियोजना बन्यो यसबाट तपाईँहरूलाई फाइदा चाहिँ के भयो नमस्ते म कैसाङ हामी जिल्लावासीको तर्फबाट सङ्घर्ष गरेर यो अहिले चिल्मेलाई हामीलाई सेयर वितरण गर्यो त्यो नै सबैभन्दा ठुलो फाइदा चाहिँ त्यही हो प्रति परिवारलाई चाहिँ पैँतालिस सेयरको हिसाबले चाहिँ चिलिमेले हामीलाई भाँडफाँड गरिएको छ त्यो नै हामीलाई फाइदा हो अहिले पैँतालिस सय रुपियाँ जति प्रति व्यक्तिलाई चाहिँ फाइदा भएको छ कति लगानी गर्दाखेरि पैँतालिस सय रुपियाँ लाभ आउँछ हामीले तपाईँको चाहिँ यो पैँतालिस किता प्राप्त गरे हो पैँतालिस किताको तपाईँको तिन सय तिन सय चौबिस रुपियाँ त्यो सत्तरी पैसाको पर किताको हिसाबले हामीले लगानी गरे बापत हामीलाई पैँतालिस किता पा प्राप्त भएको छ त्यो अनुसारको लाभ लाभअनुसार हामीलाई पैँतालिस सयदेखि सडचालिस सयसम्मको चाहिँ हामीलाई फाइदा भएको छ अब अघि सङ्घर्षको कुरा गर्नुभयो कि सङ्घर्ष गरेर पाएको हो भने हामी कर्मचारीहरूले भित्र रहेर रह काम गर्नुपर्ने हुन्छ नियमभन्दा अलग गएर गर्न सकिँदैन तितोपत्र बोर्डको नियमको कारणले गर्दाखेरि यहाँहरूले सङ्घर्ष गर्नुभएको यो सङ्घर्ष भनेको त एउटा बच्चाले आमासँग दुध माग्दाखेरि पनि यहाँ ज्ञा गरेर सङ्घर्ष गरे, गरे जस्तै भएको हुनाले यसलाई ठुलो कुरो मान्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अब यो प्रसङ्ग चाहिँ तपाईँको गाउँमा यस्तो परियोजना के राम्रो हुँदो रहेछ त्यो यतिखेर म कोही एकजना महिला सहभागी नमस्कार मेरो नाम फुलमाया तमाङ चिलिमे गाविस वार्ड नम्बर दुई पहिला यस्तो अन्धागार अन्धकारमा बसिरहेको थियो अहिले आएर एकदमै के भन्छ उज्यालो भयो उज्यालो भयो अनि विभिन्न किसिमको अब के भन्छ सुविधा भयो त्यहाँ विद्युत विद्युतबाट चाहिँ टिभी हेर्न पायो अनि भात पकाउ भात पकाउ सजिलो भयो अनि के भन्छ विभिन्न किसिमको टेलिफोनहरू त्यो के भन्छ चार्ज गर्नलाई सजिलो भयो तपाईँहरू घरमा पढ्ने विद्यार्थी हुनुहुन्छ भने उनीहरूले केही फरक पाए कि फरक पायो किनभने पहिला यस्तो अन्धकारमा के अरे अन्धकारमा बसेर त्यहाँ के अरे पढ्नलाई अप्ठ्यारो भएको थियो अहिले आएर चाहिँ एकदमै पढ्नलाई नि सजिलो भइरहेको भयो त्यसैले अहिले धेरै नै फरक छ हस्फुलमाजी धेरै धन्यवाद अर्को हुनुहुन्छ म प्रभात लामा स्याफ्रु गाविस वार्ड नम्बर चार अवश्य पनि फाइदा भएको छ चा। यसले चाहिँ चिल्मे जलविद्युत आयोजनालाई जसरी दस पर्सेन्ट सेयर जसरी बाँडिएको थियो प्रत्येक व्यक्ति प्रति व्यक्ति चाहिँ लगभग स्याफ्रु गाविसलाई सडचालिसदेखि अडचालिस किताब परेको छ त्यसमा साठी पर्सेन्ट बोनस दिएर एउटा पैसाको चाहिँ प्रत्यक्ष रूपमा पैसाको चाहिँ फाइदा भएको छ भने अर्को फेरि प्रत्यक्ष रूपमा के छ भने देशभरि नै तपाईँको बिस घन्टा सोह्र घन्टा चाहिँ से लोड सेडिङको मार्म खप्नु परेको थियो भने अहिले हाल चाहिँ छिलिमे जलविद्युत यहाँ भएको कारणले यहाँको जनताले चौबिसै घन्टा बत्ती बाल्नु पाएको बाल्नु पाएको छ देशमा अरू पनि परियोजनाहरू बन्दैछन् त्यहाँबाट अथवा यहीँ पनि यो यो खोलाको आसपासमा अरू पाँच छवटा परियोजना बन्ने क्रममा रहेछ प्रभातजी त्यहाँबाट के भइदियोस् जस्तो केही छ अपेक्षा यहाँ चाहिँ दस हजार मेगावाट चाहिँ विद्युत उत्पादन गर्छु भन्ने चाहिँ जुन सरकारले निजी क्षेत्रहरूले लिएको जलविद्युत आयोजनालाई चाहिँ पुँजीको व्यवस्थापन गर्ने चाहिँ गरिदिएदेखि सफल हुन्थे भन्न खोज्नु सफल हुन्थ्यो एकदम धन्यवाद अब सरकारले केही वातावरण बनाउने कुरामा जवाफ त जरुर म डाक्टर सञ्जय शर्मा तपाईँको अपेक्षा गरिहाल्छु यतिखेर तर यो छलफल गर्दा गर्दै पानी परिरहेछ म अझै कार्यक्रम अगाडि बढाउँ कि बिचमा रोकौँ भन्ने दुविधामा परिरहेको छु के गरौँ तपाईँको जवाफ लिऊँ पहिला यो प्रभातजीकै कुरामा म जोड्न चाहन्छु जुन उहाँले भन्नुभयो निजी क्षेत्रका मान्छेहरू आइरहेका छन् सरकार पनि यसमा अघि आउनुपर्छ भन्ने कुरामा अवश्य पनि यो यसमा ढिलाइ भएकै हो तर अब खुसीको कुरो के छ भने हामीले यसलाई स्वीकार्नै पर्छ जुन अहिले अब चाहिँ नयाँ यो विद्युत ब्याङ्क बनाउने कुरो आइरहेको छ होइन यो सब चिजले गर्दाखेरि अवश्य पनि सरकार यसमा अघि आउन चाहेकै हो भन्ने कुरा चाहिँ प्रश्न देखियो मैले तपाईँको अझै अरू अरू थप जवाफ लिन्थेँ तर हावासहित आएको हुनाले मलाई लाग्छ कार्यक्रम एकैछिन लाग स्थगित गर्नुपर्छ यसलाई म यसलाई निरन्तरता दिन्छु कृपया है रसुवाको धुन चाहिँ मेरो कार्यक्रम तयार पार्दैछौँ पन्ध्र मिनट जति पानी पऱ्यो पन्ध्र मिनट जति पानी पर्दा कार्यक्रम रोक्यौँ र त्यसपछि आउँदा अब अलिकति घाम लागेको छ केही सहभागीहरू फर्किनु भयो केही सहभागी अझै यहीँ हुनुहुन्छ हामी अलिक छलफललाई अब फेरि निरन्तरता दिउँ डाक्टर सञ्जय शर्मा तपाईँहरूसँग के छन् योजना व्यक्ति वा कसैले लगानी गर्न इच्छुक छ भने लगानी गर्न सक्ने र मिल्ने बनाउनका लागि अब यसमा दुईवटा कुरा छ एउटा त हामीले एउटा तुलनात्मक अध्ययन जस्तो गर्दाखेरि के देखियो भने विगतमा जुन किसिमले यो ऊर्जा क्षेत्रमा जलविद्युतमा लगानी सरकारको हुन्थ्यो त्योभन्दा अहिले चाहिँ घट्दै आएको अवस्था त्यही कारणले पनि अलिकति अब सरकारको पनि ध्यान आकर्षण भएकै हो र यो अहिले जलविद्युत ब्याङ्क बनाएर चाहिँ अब सरकारले पनि लगानी गर्ने विदेशी दात्री निकायहरूको पैसा पनि ल्याएर रा त्यसमा राखेर रा चाहिँ सञ्जाल गर्ने भन्ने छ अब जहाँसम्म निजी क्षेत्रलाई चाहिँ चाहिँ लगानीको लागि प्रोत्साहन गर्ने भन्नेमा चाहिँ के छ भने अब त्यस्तो अहिलेसम्म हामीले संयन्त्र बनिसकेको अवस्था चाहिँ छैन जनताबाट कसरी पैसा रेज गर्ने हाकि अब त्यसमा बाटोहरू त छन् जस्तो अब तपाईँको म्युचुअल फन्डको एउटा कन्सेप्ट पनि छ अर्थमन्त्री भरत मोहन अधिकारले चैत नौ गते ऊर्जा सङ्कटको घोषणा गर्दै बोल्नु भएको कुरामा चाहिँ ऊर्जा कोष बनाउने सरकारले खर्च गर्न नसकेको कतिपय रकमहरू आर्थिक वर्षको अन्तमा ऊर्जा कोष बनाउने भन्ने कुरा थियो कहाँ पुगेछ त्यो त्यही हो अहिले बेसिकली त्यो ऊर्जा कोष भने पनि यो पावर डेभलपमेन्ट बैंक भन्ने एउटै कुरा नै हो बेसिकली गरी यस्तो परियोजनाहरू साना हुन् अथवा ठूला सरकारले ने पो, सरकार लगानी गर्ने कि अब उहाँहरू जस्तो यहाँ जो सहभागी हुनुहुन्छ यस्तो सारा नेपालीले लगानी गर्ने कि वा दुई चारजना व्यापारी जसले प जसको पैसा छ तिनीहरू लगानी गर्ने कि वा विदेशीलाई भित्र के हो खास सरकारको प्राथमिकता अब प्राथमिकता त यो त सबै मिलेरै अघि जानुपर्छ किनभने अब संस्थागत लगानी जबसम्म आउँदैन तबसम्म एउटा विश्वासको वातावरण पनि बन्दैन संस्थागत लगानी भन्नाले अब निजी क्षेत्रको हुनसक्छ त्यसै गरी सरकारकै कर्पोरेसन भनौँ न कर्पोरेसन अब पब्लिक एन्टिटीको चाहिँ पनि आउनु पऱ्यो गर्दा त्यो अघि आएपछि मात्र न अनि जनतामा पनि ए यो प्रोजेक्ट चाहिँ आकर्षक रहेछ विश्वास दिलाउन सक्नु पऱ्यो जनतालाई यो प्रोजेक्ट आकर्षक छ यसमा चाहिँ लगानी गर्दा हुन्छ भनेर गर्दा त्यो पहिला त त्यहाँबाटै आउनु पऱ्यो मतलब संस्थागतै पहिला आउनुपर्छ जहाँसम्म विदेशी लगानी भनेको चाहिँ के भने हाम्रो बाध्यता हो हाम्रो चाहिँ विदेश देशभित्र चाहिँ जुन छ ब्याङ्कहरूको अवस्था जुन तरलताको अवस्था हामीले एउटा एउटा प्रोजेक्ट बनाउनलाई पनि आठ दसवटा ब्याङ्कबाट चाहिँ पैसा सँगालेर पर्ने अवस्था छ अहिले पैसा छैन हो त्यसै ब्याङ्कहरूले चाहिँ दिनु सकेको अवस्था छ चा सरकारसँग चाहिँ छ कि छैन साँच्चै लगानी गर्नु पर्यो भने पैसा शा। अब सरकारसँग पनि अब प्राथमिकताको कुरा हो अब अहिले हामीले त्यसैमा जोड दिइरहेको कि अब यो जलबुल क्षेत्र चाहिँ अब सङ्कटको अवस्था छ यसमा सरकारको प्राथमिकता हुनुपर्छ अघि मैले भने विगतमा जुन किसिमले चाहिँ सरकार लगानी गर्थ्यो त्यो हिसाबले चाहिँ अहिले भइरहेको होइन अब एकैछिन अगाडि फुर्बा तामाङजी हुनुहुन्छ अधिवक्ता जसले चाहिँ यो चिलिमी परियोजनामा स्थानीय सहभागिता भनौँ न स्थानीय व्यक्तिहरूको पनि त्यहाँ लगानी हुनुपर्छ उनीहरूले पनि केही त्यसको लाभांश पाउनुपर्छ भन्ने कुरामा निकै अभियान चलाउनु भयो नि त फुर्बाजी यो चिलिमेकको सम्बन्धमा हामीले निकै सङ्घर्ष गर्नु पऱ्यो र यो जिल्ला एकदम अधिकांश चाहिँ अशिक्षित गरिबी पछौटेपनले एकदम गाँजेको हुनाले सुरुमा सेयर सम्बन्धी केही पनि थाहा थिएन त्यो अवस्थामा म जब मैले बिएल पास गरेर आएको थिएँ भर्खरै फ्रेस हजुर त्यसपछि म चिलिमेमा छिरेँ चिलिमेमा मलाई पनि मलाई करारमासम्म नियुक्त दिएन त्यसपछि चिलिमेले कतिसम्म चाहिँ हाम्रो यहाँको स्थानीयलाई चुस्न खोजेर छ भन्ने मलाई एउटा महसुस भयो अनि त्यसपछि मैले यो कुरा अभियानकै रूपमा चलाएँ चलाउँदा एकदमै निकै गाह्रो थियो यसको मतलब के हो भने एउटा पोटेन्सियल व्यक्तिलाई पनि त्यहाँभित्र इन्टर गर्न गाह्रो हुन्छ भने हाम्रो यहाँ कतिपय मान्छेहरू कतिपय दा दाजु कति गाह्रो होला त्यो एउटा मात्र उदाहरण हो त्यस उदा भए फुर्पाजी अहिले चाहिँ चिलिमेले तपाईँलाई ज त्यतिखेर लागेको चुस्न खोज्यो कि भन्ने कुरा साँच्चै स्थानीय व्यक्तिले यहाँको मान्छेलाई चुसेको जस्तो लाग्छ कि होइन राम्रो भएको जस्तो लाग्छ हो हामीले निकै सङ्घर्ष गऱ्यौँ अहिले चाहिँ निकै राम्रो छ सुरुमा चिलिमेले हामीलाई चिलिमै पार्न खोजेको थियो अनि अरू सङ्घर्ष समितिहरू पनि बने र पछि म आफ्नै इनिसिएसनमा रिमोट नेपाल भन्ने दुर्गम नेपाल भन्ने त्यो पनि गर्नु गर्नुपऱ्यो त्यसपछि दिपत्र बोर्डको त्यसलाई ते, पनि पोलिसीलाई चेन्ज गर्न हामीले निकै काम गर्नु पऱ्यो म आफू चाहिँ कानुन व्यवसायी भएको हुनाले कानुनमा के एड्रेस गरेको छ र चिलिमेलाई कसरी काम गरेको छ भन्ने कुरा मैले चाहिँ बारम्बार चाहिँ मैले त्यो हेर्ने मौका त्यसलाई जाँच्ने मैले यस्तो गरेँ र अहिले चाहिँ निकै नै राम्रो छ र चिलिमेलाई हामीले विशेष गरी भनौँ न त्यतिखेर उहाँहरूले पनि एउटा कसरी हुन्छ यो विद्युत चाहिँ आयोजना सफल पार्ने तर यहाँ कसरी दिने भन्ने चाहिँ छैन हाम्रो डक् डक्टर नेपालीले अघि भन्नुभएको थियो बच्चाले पनि न्याय यहाँ गर्नुपर्छ अनि मात्र आमाले दुध चुस्न दिन्छ भने यसको मतलब के बच्चाले न्याय यहाँ गरेन भने आमाले दुध नचुसाउने त्यसो गऱ्यो भने त बच्चा त मरिहाल्छ नि त्यस कारण मलाई के लाग्छ भने अझै पनि सबै कुराहरू प्राप्त भइसकेको छैन तर जति भएको छ त एट्टी पर्सेन्ट चाहिँ भएको मलाई एकदम मलाई सन्तुष्ट छ हस् फुर्बाजी मैले यहाँ नै रोकेँ तपाईँले भन्नुभएको कुरा अरू सहभागीहरूको पनि म फेरि थप प्रतिक्रिया लिन्छु जिल्लाको नाम लिने बित्तिकै जलस्रोत र जैविक विविधताको धनी हो भने संज्ञा दिन्छ र पनि हाम्रो यस जिल्लामा एउटा चिलिमै जलविद्युत बाहेक अन्त त्यति अहिलेसम्म कुनै पनि कार्यान्वयन भएको देखिँदैन दे अप्पर चिलिमे जस्तो सोसहरू जुन अन्यत्र पनि प्रशस्तै छन् र निकुञ्ज क्षेत्रमा पनि भएकोले निकुञ्जको नीति नियमलाई केही परिवर्तित गरेर हामीले जलविद्युत निकाल्न सक्यौँ भने हामी चवालिस प्रतिशत मात्र होइन हामी हन्ड्रेड पर्सेन्टको हामी धनी हुन्छौँ सेरमा तपाईँ यहीँको बासिन्दा हो हजुर हामी यसैको गाउँ ए अब स्रोतको हकमा जुन हामीलाई सरकारले दिँदै आएको बजेट हो त्यसलाई फिफ्टी पर्सेन्ट सरकारले र फिफ्टी पर्सेन्ट जनताबाट जलविद्युतमा लगानी गर्न सक्ने हो भने हामी कुनै पनि समयमा जलविद्युतको सेडिङबाट वञ्चित हुने छैनौँ ए हस् एकदम धन्यवाद एकदम धन्यवाद अरू तपाईँहरू कोही हुनुहुन्छ यतिखेर म त्यहाँ पछाडि लिएँ है, है। क्याप लगाउने पछाडि सहभागी हुनुहुन्छ मेरो नाम ज्ञानेन्द्र नेउपाने म धुन्चे पाँच धुन्चे बजारमा बस्छु र मैले यो चिलिमेको डाक्टर साहबले पहरो फुटाल्दाखेरिको सुरुवात गर्दाखेरिको रिपोर्टिङ मैले गरेको थिएँ म चाहिँ यो चिलिमेको विशेषता सम्बन्धी चाहिँ सर्टकटमा दुई चार लाइनको चाहिँ म कविता वाचन गर्ने अनुमति चाहन्छु सुन्नु होला दाजुभाइ चिलिमेको बाटो कविताबाट भनिदिन्छु जलविद्युतको पाटो रसुवाको जल, जल सम्पदाले विद्युत उत्पादन भएको कडा चट्टान फुटाउन नेपाली प्राविधिक आएको प्राविधिकले अध्ययन गरे चिलिमेको तिरमा सुरुङ बनाउने स्वच्छ गरे कोमिनको भिरमा रसुवालीले सेयर पाउन सङ्घर्षमा गएको नीति नियम परिवर्तन गराई सेयर प्राप्ति भएको सेयर पाएको दुई महिनामै हामीलाई बोनस आएको प्रति किता साठी रुपियाँले हामीले रकम पाएको धन्यवाद हस् धन्यवाद तपाईँले त कवितामै सुनाइदिनुभयो डाक्टर डम्बर नेपाली कस्तो लाग्यो यस्तो सुन्दाखेरि तपाईँलाई रसुवालीहरू खुसी भएको र मेरो भित्री मनले नै खुसी छु त्यो मात्रै नभइकन अघि यहाँ सोध्दै हुनुहुन्थ्यो कि सरकारले जलस्रोतमा या सरकार जलविद्युतमा के योगदान पुऱ्याउँदैछ भन्ने कुरामा र अघिको कुरामा आयो चिलिमे वास्तवमा एक्जाम्पल अथवा चाहिने मोडेलको हिसाबले आएको हो होइन भन्ने कुरामा अब अहिले यहाँले सुन्नुभयो होला तामाकोसी माथिल्लो तामाकोसी जुन विद्युत उत्पादनको लागि अगाडि बढेको छ त्यो आएको कारण चिलिमेमा नेपालीहरूले डिजाइन गरेर बनाउन सकेको र नेपाली स्रोत जुटेको हुनाले हो भन्ने कुराहरू यहाँलाई विदितै छ त्यसमा पनि एघार अर्ब ब्याङ्कहरूले राख्न नसकेदेखि सञ्जय कोषले राख्न नसकेदेखि सरकारले राख्छु भनेर जुन कमिटमेन्ट गरिएको छ त्यो भनेको चिलिमेको सफलताको संज्ञा हो र सरकारले गर्छु भनेको कमिटमेन्ट हो त्यसकारण सरकारले विद्युतमा लगानी गर्न खोजेको छैन भन्ने कुराहरू म मान्दिनँ एकातिर दोस्रो कुरो यो अहिले चाहिँ त्रिशुली थ्री ए जुन अगाडि बढिरहेछ चिनिया सरकारको ऋण लगानीमा भइरहेको छ र यसको साथसाथै अहिले कर्मचारी सञ्चय कोषले चिलिमेमा गरेको लगानी, साथ गरे लगानी। उठेको हुनाले र अझ छिटोमा छिटो तिरेको हुनाले कर्मचारी सञ्चय कोषले सोह्र अर्ब रुपैयाँ चिलिमेलाई लोनको रूपमा दिन्छु भनेको त्यसमध्ये तिनवटा प्रोजेक्टहरू तपाईँहरूकै सामान्य छ माथिल्लो सान्जेन सान्जेन र रसुवागढी यसबाट त रसुवाजीहरू एकदम खुसी हुनुपर्छ सफल भएको मान्नुपर्छ र रसुवाको भविष्य उज्यालो छ भन्ने कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ चा। अब यहाँ फुर्पाजीले अघि भन्नुभएको कुरा मलाई एक किसिमले घट लाग्यो किन भन्दाखेरि साँच्चै छिलिमेले रसुवासीहरूलाई चुस्नै लागेको हो त भन्ने कुरामा यहाँ कैसाङले अघि भन्नुभएको जुन चाहिँ नै जुन किसिमको फाइदा भयो जुन किसिमको अहिले उज्यालोमा बस्न पायो जुन पढाइको लागि अगाडि बढ्न पायो त्यसबेला हामी चिलिमे गा जाँदा र गोलजुङ गाविसमा जाँदा आउनुहोस् काम गर्नुहोस् सहभागी हुनुहोस् भनेर भन्दा उहाँहरू सबै लुकेर हुन्थ्यो अब अर्कोतर्फ हेरौँ यदि हामीले सुरुमै चिलिमे बन्दा बन्दै र तपाईँहरू पनि सेयर राख्नुहोस् भन्नुभएको भए एक त नियमले मिल्दैन थियो दोस्रो कुरो तपाईँहरूमा अब हामी सेयर राख्छौँ भनेर कोही पनि तयार हुनुहुन्न थियो यो त तपाईँले यो एउटा परियोजना कुरा गर्नुभयो अरू परियोजनाहरू जहाँ पहिला तपाईँले चिलिमेका लागि लगानी गर्नुहोस् न भन्दा कतिले लगानी गर्न मानेन तपाईँको अनुभव सुनाउनु भयो अब तपाईँको उदाहरण अगाडि आइसकेका हुनाले एउटा परियोजना यस्तो भइसकेका हुनाले अगाडि आइसकेका हुनाले मान्छे इच्छुक होला नि लगानी गर्न प्रत्येक व्यक्ति दुई तिन करोड नेपाली नागरिकले लगानी गर्न इच्छा देखायो सानो सानो रकम भनेदेखि अरू अरू चिलिमेहरूमा लगानी गर्न सक्छ कि सक्दैन जन भन्दाखेरि अहिले यही चिलिमेको मोडेलको हिसाबले माथिल्लो सानजेन कम्पनी बनेको छ त्यो कम्पनीमा तपाईँहरूले अहिले जति चाहनुहुन्छ चा लगानी गर्न सक्नुहुन्छ तर कहिले लगानी गर्ने हो भन्ने कुराहरूको पछि आभास हुन्छ त्यो रसुवागढीहरूको लागि बाहिर आएपछि लगानी गर्ने रसुवागढी रसुवागढी पनि एउटा कम्पनी बनेर बन्दैछ किन भन्दाखेरि चिलिमे कम्पनी भएको हुनाले चिलिमे कम्पनीभन्दा अगाडि छेड्ने कम्पनी भनेकै थिएन भन्दा नि हुन्छ कोही धनी मानिस मानिसहरू पाँच सातजना आठ दसजना मिलेर आएर एउटा हाइड्रो पावर बनाएको जस्तो नभइकन अब माने सङ्घर्ष त उहाँहरूले गर्नुभयो लोकललाई स्थानीयलाई दस प्रतिशत सेयर छुट्याउनै पर्ने पनि बनाएको छ यो के छ भन्दाखेरि सुरु गर्दाखेरि सबै कुरामा असजिलो हुन्छ अप्ठ्यारो हुन्छ सङ्घर्ष गर्नुपर्ने हुन्छ अहिले जुन चाहिँ माने हाम्रो गणतन्त्र भन्ने भन्ने पनि सङ्घर्षै गरेर आएका कुराहरू हुन् नि त्यस्तै गरेर हाइड्रो पावरमा पनि यहाँहरूले गर्नुभएको सङ्घर्ष सराहनीय छ त्यसले गर्दाखेरि जनताको पैसाले अब प्रोजेक्टहरू बन्छ जुन अहिले उदाहरणको लागि माथिल्लो सान्जेन र रसुवागढी यो सङ्घर्ष नगरीकनै आइराखेका प्रोजेक्टहरू हुन् एउटा छोटो जवाबको अपेक्षा साहित लगानी गर्दाखेरि यस्ता परियोजनाहरूमा कसलाई प्राथमिकता दिने स्थानीय मान्छे नेपाली व्यापारी उद्योगपति वा विदेशी लगानी अथवा नेपाल सरकारको रकम कसलाई प्राथमिकता दिने यदि मेरो मान्यतामा हिसाबले गर्ने हो भने लोकल मान्छेलाई लोकल मान्छेलाई म मा भन्छु त्रिशुली थ्री बे बनाउने हो भनेदेखि बन आउनुहोस् तपाईँ रसुवाका मान्छेहरू नुवाकाठका मान्छेहरू जसले जति पैसा राख्न सक्छ राख्नुहोस् र नपुग भएको पैसा अरू ठाउँबाट बन्दोबस्त गर्छौँ र त्यो प्रोजेक्ट बनाएर तपाईँहरूको लागि हामी बनाइदिन्छौँ भन्छु म सम्भव छ डाक्टर सञ्जय शर्मा त्यस्तो गर्न तपाईँहरू सजिलो बनाइदिनुहुन्छ नीति नियम स्थानीय मान्छेले लगानी गरेर त्रिशुली बी परियोजना बनाउनलाई अब यसमा एउटा एउटा पक्ष के पनि छ भने अब हाम्रो अहिले नयाँ यो विद्युत ऐनको पनि नयाँ चाहिँ चाहिँ ड्राफ्ट चाहिँ छ अहिले पार्लियामेन्टमै छ त्यो पनि सायद त्यसमा चाहिँ एउटा चाहिँ के राखेको छ भने दस प्रतिशत चाहिँ लोकललाई सेयर दिनुपर्ने भन्ने अब त्यसको डिटेल्सहरू त वर्कआउट भइसकेको अवस्था होइन अहिले अहिलेसम्म जम्मा दस प्रतिशत लगानी गर्नेको जम्मा दस प्रतिशत त्यो चाहिँ यसो भयो त्यो चाहिँ बाध्यात्मक हो त्यो चाहिँ बाध्यात्मक भयो त्यो बाहेक अरू चाहिँ चाहेको खण्डमा दिन सक्ने भन्ने त त्यो त भइ नै हाल्छ अझ तपाईँहरू त निजी लगानीलाई अझ प्रोत्साहित गर्ने भने त विभागको काम हो यो तपाईँले सुरुमा भन्नुभयो भने तपाईँहरूले यति हुनुपर्छ अथवा लगानी गर्ने स्थानीय लगानीकर्ताहरू इच्छुक भएको परियोजना चाहिँ अगाडि बढाउँ भनेर कहिले भन्नुहुन्न नै अब स्थानीय लगानीले मात्रै प्रोजेक्ट अघि बढ बढाउने भन्ने मात्र हाम्रो त होइन धारणा अवश्य पनि हामीले अघि मैले भने सबै किसिमको लगानीबाट संस्थागत लगानी, लगानी पनि आउनु पऱ्यो सरकारको लगानी हुनु पऱ्यो र विदेशी लगानी पनि आउन सक्छ भने त्यसलाई पनि भितराउँ भन्ने हाम्रो चाहिँ त्यो हो हामीले चाहिँ स्थानीय मात्र गर्ने अरू गर्ने नगर्ने भन्ने हामीले पक्कै पनि मिल्दैन होइन तर स्थानीयले कुन हदसम्म चाह चाहनुहुन्छ भने उहाँहरूको त्यसमा चाहिँ हुनुपर्छ ओनरसिप हुनुपर्छ भन्ने त अवश्य पनि हामी त्यो चाहन्छौँ तर अब त्यसको चाहिँ वर्किङ अब मोडालिटीहरू चाहिँ तय गर्नु बाँकी नै छ सर्टेन साइजसम्मको भनौँ न अब नेपाली लगानीले चाहिँ सम्म त गर्ने हो त्यसपछि त्यो भन्दा माथि गइसकेपछि पक्कै पनि हामीले विदेशी लगानी भित्राउनु पर्ने हुन्छ भनौँ न अब स्टोरेज प्रोजेक्टको कुराहरू गरौँ ठुला बौद्देशी आयोजनाहरूको कुरा गरौँ त्यो त्यसमा त हामी जानै पर्छ किनभने अहिले नै हामीले देखिरहेको अवस्था के छ भने अघि पनि मैले भने सायद पच्चिस मेगावाटको प्रोजेक्ट एउटा बनाउनलाई एउटा प्राइभेट सेक्टरले अघि आउँदाखेरि आठवटा ब्याङ्क गुहार्नु परेको अवस्था छ के भने मुख्यतया ठुलो प्रोजेक्टको लागि त हामी विदेशी उसमा लगानीमा जानुपर्छ भन्ने हाम्रो मान्यता डाक्टर ड्रमर नेपाली तपाईँले एउटा सानो परियोजना बनाउनु आठ आठवटा ब्याङ्क जुट्नुपर्ने रहेछ तपाईँ चाहिँ बनाउन सकिन्छ भन्दा पैसा रकम जुट्छ होला त मैले त जुट्छ भन्छु कसरी जुट्यो हामी फरक मत होला किनभने अहिले सय मेगावाटको रसुवागढी त्यसमा कर्मचारी सन्चय कोषले पैसा दिने दिनुभएको छ र नागरिक लगानी कोष बाँकी छ बिमा संस्थान बाँकी छ एनटिसी नेपाल टेलिकम्युनिकेसन बाँकी छ अरू अन्य निकायहरू छन् ब्याङ्कैको पछि लाग्ने हो भने चाहिँ गाह्रो छ चा, किनभने ब्याङ्कको नीति नियमअनुसार लामो समयको लागि यदि यसले लगानी गर्नु छ भनेदेखि उसलाई लगानी गर्ने प्रावधान छैन हालाकि कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष बिमा संस्थान र चाहिँ एनटिसी यिनीहरूलाई त्यो प्रावधान छ र यिनीहरूसँग प्रशस्त पैसा छ किनभनेदेखि एनजिसीसँग पैँसठी अर्ब पैसा छ भनेको कम पैसा हो त्यसकारण अहिले सेम पैसाले यदि तपाईँले पाउनुभयो भने कुन चाहिँ योजना कति ठुलो योजना बनाउन सक्नुहुन्छ होला अब अहिले त हामी सबैको सा अगाडि सामान्य छ माथिल्लो तामाकोसी चार सय छप्पन्न मेगावाटको होइन अब स्टोरेजको प्रोजेक्टको हिसाबले गर्ने हो भन्ने बुढी गण्डकी अगाडि सार्ने बेला भइसकेका छ अस्ति भर्खर पनि ऊर्जा मन्त्रीले भन्नुभएको थियो बुढी गण्डकी बनाउने हो भनेदेखि हामी पैसा ल्याउन सक्छौँ म उहाँसँग सहमत छु त्यहाँ त्यो छ सय मेगावटको जुन नभई नहुने हो राष्ट्रको लागि र रा यो जनताको लागि नभई नहुने कारणले गर्दाखेरि त्यो पनि ल्याउन सक्छौँ हामी अब यस्ता परियोजनाहरू बन्दाखेरि सिङ्गो देशवासीले कसरी अझै फाइदा पाउन सक्छन् उनीहरू अथवा सिङ्गो नेपाल र नेपाली नै ने कसरी त्यस्ता परियोजनाहरूमा सहभागी हुन सक्छन् त्यो विषय चाहिँ कार्यक्रमको बाँकी खण्डमा हामी छलफल गर्नेछौँ स्वागत छ साझा सवालको यो खण्डमा पनि आज हामी विद्युत विकास र त्योबाट स्थानीय स्थानीयवासीले कसरी फाइदा लिन सक्छन् त्यो विषयमा छलफल गर्दैछौँ यो खण्डको छलफलको सुरुवात डाक्टर डम्बर नेपाली तपाईँबाट गर्छु स्थानीय स्थानीयवासीको लगानी र सहयोगले परियोजना सफल हुनु नहुनु अर्थात् त्यो कुरामा कतिको फरक पर्दो रहेछ स्थानीयवासीहरूले सहयोग नगरुन्जेल त कुनै पनि परियोजना सफल हुन्छ भन्ने कुरो विश्वासै छैन अब सहयोग भनेको दुई किसिमको हुन्छ एउटा प्रत्यक्ष रूपले अगाडि संलग्न भएर सहयोग गर्ने दोस्रो कुरो चाहिँ नै कुनै पनि डिस्टर्ब नगरिकन बस्दाखेरि पनि सहयोगै हो तपाईँले काम गर्दाको अनुभवमा अवरोधहरू के हुने रहेछ परियोजना सफल सम्पन्न हुँदासम्म वास्तवमै भन्ने हो भनेदेखि एउटा अनुमति पत्र सबभन्दा ठुलो समस्या र त्यसमा चाहिँ यसबाट फाइदा हुन्छ भनेर थाहा भइसकेपछि फाइदा सबै आफैमा मात्रै होस् भनेर जुन नीति नियम बनाउने र काठमाडौँमा बसेका व्यक्तिहरू हुन् त्यही ते, त्यही नै मेरो लागि अवरोधको हिसाब आयो नत्र सञ्जय मलाई त्यो समस्या सञ्जय शर्मा त्यस भए तपाईँलाई हेर्दाखेरि चाहिँ विद्युत बिजुली विकासका चुनौतीहरू के के हुन् प्रमुख त लगानी नै हो अब त्यसमा दुई मत छ नहोला र अब... प्रमुख लगानी हो लाइसेन्स होइन लाइसेन्स त होइन किनभने अब होइन लाइसेन्स भएकोले पनि अघि मैले भने एउटा प्रोजेक्ट अघि बढाउनु त्यतिकै ब्याङ्कसँग पर्ने अवस्था भनेपछि त लगानीको त समस्या रहेछ तर कतिपय काम गर्न चाहनेहरू त अनुमति पत्र नै नपाउने अर्को कसैले खोला झोलामा हालिदिया हुनाले काम गर्न चाहेको ठाउँमा पनि लगानी गरेर नपाउने अवस्था छ भनेर गुनासो गर्छन् अब त्यो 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 अब आफैमा कति सत्य छ असत्य छ किनभने एउटा कुरा समय समय आ, के हामीले हेर्नुपर्छ भने समय समयमा हामीले चाहिँ के पनि गर्ने गरेका छौँ भने सरकारले अध्ययन गरेका र केही चाहिँ निजी क्षेत्रले अध्ययन गरेर सरकारको स्वामित्वमा आइसकेका आयोजनाहरूलाई प्रतिस्पर्धाको माध्यमबाट निजी क्षेत्रलाई ल ला आउनुहोस् तपाईँहरू भनेर हामीले दिने पनि गरेका छौँ त्यो त्यो क्रममा त्यति त्यसमा आएको छ तर त्यसमा जुन किसिम बस्नेहरू त्यति धेरै छैन नि त हामीले पाइएन गर्न पाइएन भन्नेहरू अगाडि आएको अवस्था होइन यो अहिले फेरि पनि हामी गर्दैछौँ फेरि टेस्ट हुन्छ हामी सायद अब पाँच सात महिनाभित्रमै करिब छ सातवटा नयाँ आयोजनाहरू निजी क्षेत्रलाई चाहिँ हामी अफर गर्ने क्रममा छौँ अब त्यसमा हेर्न बाँकी छ अब कति चाहिँ त्यो पाएनौँ भन्ने अघि आउनु कि आउनुहुन्न भन्ने पनि हेर्न बाँकी नै छ टेस्ट हुन्छ त्यसमा जहाँसम्म तपाईँले भन्नुभयो लाइसेन्स ओगट्ने कुरामा चाहिँ अब कस्तो भने निजी क्षेत्रलाई पनि आक्षेपै लाउनु पनि त्यति ठिक हुँदैन जस्तो लाग्छ मलाई अब राम्रो नराम्रो जहाँसुकै हुन्छ अब त्यसलाई फिल्टर गर्ने हाम्रो काम हो कसरी गर्ने भन्ने हामीले संयन्त्रहरू विकास गरिराखेकै पनि छौँ तपाईँले एउटा अवरोध चाहिँ लगानी भन्नुभयो अरू अरू अवरोध चाहिँ लगानीको लगानी, लगानी भइसकेपछि अब निश्चय पनि अब अहिलेसम्म हाम्रो एउटा शान्ति सुरक्षा त एउटा चुनौतीको रूपमा थियो नै शान्ति सुरक्षा अब जुन अब हुन त स्थानीयको सहयोग बिना केही हुन सक्दैन भनेर डाक्टरसाले भन्नुभयो त्यसमा सहयोग गर्ने अब असहयोग गर्ने पनि त्यतिकै देखिएको भन्छ विभिन्न ठाउँमा अब त्यो आफ्नो ठाउँमा छ र अर्को एउटा मैले देखिरहेको चाहिँ अहिले के छ भने हाम्रो विद्युत प्राधिकरण एकमात्र खरिद गर्ने निकाय छ अब उसलाई एउटा समस्या के छ भने Uh, कति बिजु बिजुली खरिद गर्ने त उसले पिपिए पी कतिवटा साइन गर्ने त उसले भन्छ मेरो त अब चाहिँ भनौँ न अब एउटा सर्टेन यी वर्षपछि यति बिजुली चाहिन्छ भने त फोरकास्ट छ अब त्योभन्दा बढी त उसले खरिद गर्दैन भने अब खरिद गर्ने पनि निकायको हामीको एउटा अभाव भइसक्यो अब भनेको अरू खरिदकर्ताहरू पनि भएदेखि अझ राम्रो हुन्थ्यो भने त्यो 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 भनेको त मार्केट अलि धेरै डेभलप भइसकेपछि अवस्था हो अहिलेको अवस्थामा के भने बढी भएको बिजुली कुनै किसिमले भारतमा निकासी गर्ने हो कि जुन वेट सिजनमा जुन बर्खायाममा होइन गर्दा त्यो त्यो मोडालिटीमा हामी जानुपर्ने हुन्छ अब रसुवाका निमित्त प्रमुख जिल्ला अधिकारी युवराज मैनाली यहाँ अगाडि हुनुहुन्छ मैले तपाईँलाई आमन्त्रण गराएको विशेष रूपमा तपाईँ यहाँ रहँदाखेरि अब यस्तो परियोजनाहरू बन्दा के समस्या देख्नुभयो तपाईँले कसरी सल्टाउनु भयो तिनीहरूलाई समस्या चाहिँ खासै अरू चाहिँ केही थिएन यहाँ रसुवाको सन्दर्भमा चाहिँ के भने एउटा जनताको ठुलो महत्त्वकाङ्क्षा देखेँ मैले महत्त्वकाङ्क्षा नै ठुलो कस्तो कस्तो यो बढी पैसा योजनाले चाहिँ प्रशस्तै पैसा दिनुपर्छ भन्ने एउटा मैले पाएँ केमा यो जुन मुवाजा हामी दिन्छौँ नि जग्गा त लिनु पऱ्यो नि पब्लिकसँग जग्गा लिँदाखेरि अब यो चाहिँ मलाई एउटा टाढा अनुभव के हो भने यो त्रिशुली ठडको चाहिँ अब यो अब पहिले चाहिँ जस्तो सरकारले अब यो अधिग्रहण गर्न सक्ने स्थिति होइन अहिले अहिले लोकतन्त्र आइसकेको अवस्था यसमा चाहिँ के भन्दाखेरि अब जनतालाई पनि मर्का नपर्ने गरी र सरकारको पनि ऊ हेरेर अथवा त्यो संस्थाको पैँ क्यापासिटी हेर्नुपर्ने हुन्छ त्यो गर्दाखेरि अब हाम्रो चाहिँ के भने अब यो मुआवजा निर्धारण समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी नै हुने व्यवस्था छ अब त्यस उसमा चाहिँ अब त्यसलाई अझ सजिलो पार्न चाहिँ सब कमिटी मुआवजा निर्धारण उपसमितिको एउटा सुझाव कलेक्सन गर्ने कुरो थियो त्यसमा यो सबै ठाउँमा मै गएको थिएँ कस्तो पाउनु त आवजा माग्दाखेरि त म कुरो गरिरहेको छु उहाँहरूले चाहिँ अत्यन्त ठुलो महत्त्वकाङ्क्षा जति पनि दिन्छ भन्ने कुरा जति दिए पनि त्यति सन्तुष्ट नहुने जस्तो अब एक रोपनी जग्गाको लाख मागेँ बत्तिस लाखसम्म यहाँ निवेदन पनि दिएको छ म यो त्रिशुली ठडमा र बढीमा आठ लाख हामीले पछि राजनैतिक दल स्थानीय सरोकार समाज र नागरिक समाज सबैलाई चाहिँ मिलाएर सबैको चाहिँ समन्वय गरेर हामीले बढीमा आठ लाखसम्म देऊँ अब प्रोजेक्ट नआओस् भन्ने चाहिँ कसैमा पनि छैन तर बढी पैसा दियो हुन्थ्यो भन्ने चाहिँ छ हस् एकदम धन्यवाद युवराज मैनाली सर तपाईँले आफ्नो अनुभव आप सुनाउनु भयो यहाँ स्थानीयवासी हुनुहुन्छ अब थुप्रै परियोजना यहीँ बन्दै रहेछ महत्वाकाङ्क्षा धेरै छ खास गरी मुआब्जामा भनेर बनु उहाँले भन्नुभयो तपाईँहरूलाई चाहिँ कति पाए हुन्थ्यो जस्तो लागिरहेछ अथवा त्यस्तै हो कि होइन म समीर एकीकृत माओवादीको जिल्ला सेक्रेटरीमा पहिलो कुरो त आयोजना निर्माण हुने भइसकेपछि आयोजनाबाट त्यसबाट कति मुनाफा हुन्छ भन्ने कुरो पहिला आयोजना सञ्चालकहरूलाई थाहा हुने कुरा भयो र त्यसबाट आएको मुनाफाले आयोजनाका सञ्चालकहरूले ठुल्ठुला महल बनाउन सक्छन् बिल्डिङ बनाउन सक्छन् विदेशमा पैसा राख्न सक्छन् या अरू थप लगानी गर्न सक्छन् तर जनताले चाहिँ आफ्नो परापूर्वकालमा आफूले खनि खोस्रेको एउटा जमिनलाई उसले आफूले अलिक बढी मूल्य माग्यो भन्दाखेरि त्यसलाई धेरै माग्यो भनेर चाहिँ हामीले विश्लेषण गऱ्यौँ भने त्यो गलत हुन्छ भन्ने लाग्छ भनेपछि समीर जति माग्छ त्यति दिनुपर्छ होइन आयोजना सञ्चालकहरूले चाहिँ सकेसम्म जनतालाई चुस्ने जुन नीति छ सकेसम्म थोरैमा गराउनुपर्छ भन्ने छ त्यसको चाहिँ हामी विरोधी हो फेरि चलन चल्तीको रेटभन्दा केही बढी दिनुपर्छ किनकि उसले सधैँको लागि घुमाउँछ उसले दस वर्षपछि त त्यसको मूल्य बढ्थ्यो त्यो जग्गाको राज्यले निर्धारण गर्दा थोरै निर्धारण गर्छ आयोजनाले दिन खोज्दा थोरै दिन्छ जनताले लिन खोज्दा बढी माग्ने कुरो स्वाभाविक हो जस्तो लाग्छ किनकि उसले आफ्नो अधिकार छिन्यो त्यो आफ्नो सम्पत्तिबाट

फरक के पर्दो रहेछ अथवा के पर्दो रहेनछ तपाईँको अनुभव सुनाइदिनुहोस् न अहिले त्यो लगानी गर्नलाई थाहा नहुने ठाउँमा चाहिँ थाहा हुनेलाई धेरै गाह्रो हुन्छ हुन के त्यस हुनाले अब यत्रो जलविद्युत अब आएर यस्तो फाइदा हुने काममा अब कसैले थाहा नभएपछि अहिले चाहिँ लगानी गर्ने त मान्छे सबै भयो भने अलिक हिजो नोक्सान भयो हुन्छ कि नहुनुसक्छ नहुनु सक्दैन यो रसुवा जिल्लामा मात्रै हो नि कि हाम्रो नेपाल आज राज्यभरमा नेपालीको लगानी नेपालीको प्राविधिक नेपालीको भूमिबाट नै ने, हामीले भएको चिजलाई सदुपयोग गरेर यत्रो फाइदा हुने रहेछ भन्ने चाहिँ प्रत्यक्ष रूपमा सबैले देखिरहेकै छु त्यस भए एउटा कुरा नि यो जिल्लाको अनुभव अरू नेपालको अरू नेपाली दाजुभाइलाई भन्न पऱ्यो भने के सल्लाह दिनुहुन्छ त तपाईँ अब अरू दाजुभाइले सल्लाह त त्यही हुने अब अब बाटो नभएको ठाउँमा बाटोको पहिला प्राथमिकता गरेर बाटोको पुऱ्याउ बाटो भएपछि हामीसँग चाहिँ अब जलविद्युतको क्षेत्र पनि छ अरू अरू अब खानेहरू छ यो हाम्रो नेपाल जल विद्युतको धनीको क्षेत्र भनेर सबैले कलिरहेको कुरो त सबैले विद्युतै छ अब त्यो धनी भनेर त्यो खोला आएर त्यति मात्रै छोडिदियो भने त त्यो कहिले पनि हुँदैन त्यसले सदुपयोग गर्ने चाहिँ सबैबाट मिलेर अब प्राविधिकको सल्लाह आर्थिकको सल्लाह सबैले त्यसमा काम गर्नु पर्यो है सबै धन्यवाद म यहाँनिर रोकेँ म सुशील कोइराला म ब्रिदिमबाट लगानीको कुरा गर्नुभएको छ डाक्टर सञ्जय शर्माले एकदमै न्यून छ भन्ने कुराकानी भयो विदेशबाट समेत हामीले लगानी गर्नुपर्ने अवस्था छ भन्नुभयो तर नेपालमा यति निजामती कर्मचारीहरू नेपाली सेना शिक्षक गैर सरकारी संस्थामा कार्य धेरै घर घरबाट धेरै नै कर्मचारीहरू छन् कर्मचारी छन् चाहिँ कसले दस प्रतिशत लगेर रा, राखेर रा, अन्यत्र जलविद्युतमादेखि लिएर अन्यत्र क्षेत्रमा लगानी गरिरहेको छ तर यिनै नेपाली ने सेना नेपाली कर्मचारी निजामती कर्मचारी शिक्षकहरूबाट पनि सरकारले एकदेखि पाँच प्रतिशतसम्म चाहिँ आफ्नो मासिक तलबबाट कट्टा हुने गरी अनिवार्य रूपमा एक प्रतिशत मात्र किन अब यो जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रक्रिया अगाडि नबढाएको हो यसबाट बढाउन सकेदेखि हाम्रो चाहिँ जुन लगानी गर्ने समस्या हो त्यसलाई कम्तीमा पनि बिसदेखि तिस प्रतिशत समाधान हुन्थ्यो कि जस्तो मलाई लाग्छ धन्यवाद तपाईँको प्रश्न म डाक्टर सञ्जय सरहरू लिइहाल्छु तपाईँ यो कुरा नेपाल सरकारलाई सिफारिस गर्न सक्नुहुन्छ सुझाव नराम्रोमा भन्दिनँ तर अब त्यसलाई हेर्नुपर्ने हुन्छ अब कुन कुन रूपमा जान्छ किनभने अब, अब अलरेडी चाहिँ मतलब चाहिँ सञ्जय कोषहरूले लगानी कोषरहरूले त आफ्नो उहाँले नै भन्नुभयो लगानी गरिराखेकै अवस्था हो भने त्यसको इन एडिसन टु द्याट अब थप कतिसम्म गर्न सकिन्छ भन्ने कुरा त्यो हामीले हेर्नुपर्ने हुन्छ त्यसको लागि धन्यवाद तपाईँहरूबाट देशको अरू अरू गाउँहरूले के सिक्नुपर्छ सुझाव कसरी दिनुहुन्छ म जनक जीवन मेरो यहाँ चाहिँ ठुलो गाउँ गाउँ विकास समिति हो सर्वप्रथम त म सरकारका प्रतिनिधिका रूपमा पनि उपनिर्देशक जीवलाई आग्रह गर्न चाहन्छु कि नेपालको जलविद्युतको विकासको नीति के हो छ सय मेगावाटको बुढी गण्डकीको काली गण्डकीको कुरा गर्नुभयो चार सय चान्स मेगावाटको चाहिँ तामाकोचीको कुरो भइराखेको छ कुवेतले तपाईँको चाहिँ डिजेल र पेट्रोल बेचेर आज अमेरिका र इङ्ग्ल्यान्डको भन्दा पनि त्यहाँ चाहिँ इन्कम स्रोत चाहिँ जनताको छ तर हामी जलमा यति माथि छौँ तर हामी नै जलबाट लोड सेडिङ के पनि छौँ पैसा तपाईँ चाहिँ विदेशी डोनरहरू ल्याउन खोज्यो त्यहाँ पनि अवरोध छ जनता पैसा हाल्न चाहन्छ त्यहाँ पनि तपाईँको चाहिँ नीति र नियमले रोक्छ अनि तपाईँ सरकारका प्रतिनिधिहरू सरकार के का लागि हो हस् जनकजी एकदम धन्यवाद तपाईँको विचारको लागि डाक्टर डम्बर नेपाली अब कुवेत र खाडी मुलुकका अरू देशसँग त तेल छन् तेल बेचेर धनी बने छन् पानीमा त नेपाल पनि धनी छ साँच्चै पानीबाट निस्किने बिजुली बेचेर नेपाल धनी बन्न सक्छ जरुर म भन्छु सक्छ खालि हामीमा हिम्मत चाहिन्छ धैर्य चा, चाहिन्छ चा, हामीलाई हामीले विश्वास गर्नुपर्छ जस्तो रसुवासीहरूलाई थाहा भयो कि अब चिल्लीमा बनिसकेपछि बिजुली यसरी निस्किन्छ भनेर त्यो हेर्ने अवसर हुनुपर्ने रहेछ त्यस कारण अघि यहाँ चाहिँ नै एकजनाले त्यो कुरा पनि सुशील कोइरालोजीले जुन भन्नुभयो नि अहिले सञ्चय कोषले त्यही प्रावधान बनाएको छ किनभने सञ्चय कोषले दिने लोनमा सञ्चय कोषले सञ्चित सञ्चय गर्ने सञ्चयकर्ताहरूलाई पनि सेयर दिनुपर्छ त्यो दिए अनुसार लगानी गर्ने भन्ने भएको हुनाले त्यो कुरा चाहिँ नै समस्या समाधान भइरहेकै छ जहाँसम्म बिजुली बनाएर भने अब हामी कहाँ धेरै स्टोरेज प्रोजेक्टहरू बन्न सक्छ जुन बेला हामीलाई चाहिँ पानी चाहियो अथवा बिजुली चाहियो निकाल्न सक्छौँ त्यो अवस्थामा हामीले चाहिँ इन्डियामा बेचेर हामी कमाउन सक्छौँ तर पहिलो कदम हाम्रो हाम्रै देशलाई आवश्यक भएको बिजुली पूर्ति गर्नु पऱ्यो त्यसपछि मात्रै बिजुली बेच्नेको कुरा आयो अहिले मलाई खुसी के लाग्छ भनेदेखि जागृत भएछ रसुवासीहरू कि हामीले बिजुली निकाल्छौँ हाम्रो जिल्लामा यति धेरै जलस्रोत अथवा जलविद्युत उत्पादन गर्ने क्षमता रहेछ भनेर यो जानकारी लिनु नै अथवा जानकारी पाउनु नै मेरो लागि अहोभाग्य हो र यो सफलताको चुली नै हो भन्न ठान्छु त्यसकारण यहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि व्यक्ति विशेषको जग्गा जान्छ त्यस कारण व्यक्ति विशेषलाई पक्कै पनि सहुलियत दिनुपऱ्यो र अरूले आएर यसबाट डाका डालेर लगेर धनी हुने भन्ने कुराहरू यहाँहरूले रोकथाम गर्नुभएको छ जसरी चिलिमेमा सेयर लिएर गर्नुभएको छ र सेयर लिएपछि फाइदा भएको छ भन्ने कुराहरू त्यस्तै गरेर तपाईँहरूले पनि रिस्क त्यसबाट चुनौतीहरूको सामना गर्ने क्षमता पनि डेभलप गर्नुभयो भनेदेखि तपाईँहरू आफैले यो जिल्लामा बिजुली निकाल्न सक्नुहुन्छ पहिला जिल्ला धनी हुनुहोस् अनि देश धनी हुन्छ भन्ने कुराहरू सोध सिद्ध हुन जान्छ मेरो नाम राधा पाण्डे धैबुङ धैबुङ पाँच कालिका स्थानबाट म राधाजी तपाईँको अब यहाँ क्षेत्रमा बिजुली बन्यो तपाईँ अरू दिदीबहिनीहरूलाई के सल्लाह दिनुहुन्छ के भन्न चाहन्छु म मेरो तर्फ र मेरो म यो रसको महिलाको तर्फबाट भने अरू ठाउँमा चाहिँ यसरी प्रोजेक्टहरू आउँदाखेरि चाहिँ त्यहाँका महिलाहरूले चाहिँ अथवा पुरुषहरू सबै मिलेर चाहिँ आफ्नो ठाउँमा चाहिँ के आवश्यकता छ के छ त्यहाँको विद्यालय छैन अथवा हस्पिटल छैन ब्याङ्क छैन यस्ता सुविधाहरू चाहिँ हामीलाई दिनुहोस् र तपाईँहरूको लागि हामी वेलकम गर्छौँ यस्तो प्रोजेक्टहरू ल्याउनुहोस् र हाम्रो ठाउँमा लिएर आउनुहोस् हामी हरेक कुरामा हेल्प गर्छौँ भनेर चाहिँ स्थानीय बासिन्दाले भनिदिएको खण्डमा प्रोजेक्टहरूलाई चाहिँ धेरै सहयोग हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र ला केही ला परियोजनाहरू जलविद्युतकै कुरा गर्दा पनि बन्द गरेको घरमा आगो आम... लागिदिएको खबरहरू आइरहन्छन् उनीहरूलाई के भन्नुहुन्छ उनीहरूलाई त त्यस्तो गर्ने त त्यो त कुरै होइन त्यस्तो कुरामा हामी जानै हुँदैन वार्ता छलफलबाट र आफूलाई परेको समस्या चाहिँ उहाँहरूलाई भन्दाखेरि उहाँहरूबाट हेल्प पाइन्छ भने चा चाहिँ सहयोग पाइन्छ भने चा उहाँहरूलाई चाहिँ यसो गरौँ यसरी जाउँ भनेर सहयोग पो गर्ने हो त्यसरी डिस्टर्ब गर्दाखेरि त हाम्रो नेपालको विकास त कहिले पनि हुँदैन झन् पछि पो परिन्छ नि हामी त झगडा र डिस्टर्ब गर्ने काम त कसै कुनैले पनि गर्नै हुँदैन भन्ने मेरो मान्यता हो हस् राधाजी धेरै धन्यवाद विचारको लागि मेरो नाम लाक्पा थोकर तामाङ जन्मथलो शाफ्रो गाविस वार्ड नम्बर पाँच म चाहिँ सबभन्दा यो परि परियोजना बन एकदम राम्रो हो सफल पक्ष हो र यस यो परियोजना यो बन्नको लागि चाहिँ सबभन्दा सोचाइमा परिवर्तन हुनुपर्छ किन भन्दाखेरि स्थानीय जनता भनेको अशिक्षित हुन्छ र अशिक्षित मान्छेले उसले बिहार बेलुकाको घाँस र दबाडा मात्र उसले सीमित रहन सक्छ भने उसले सबै कुरो सोच्न सक्दैन जो हाम्रो राज्य स्तरमा र रा हाम्रो दलीय स्तरमा जो आफ्नो तारा तब्कामा बस्नुभएको छ उहाँहरूले आफ्नो कर्तव्य निभाइदिनु भने पक्कै पनि हाम्रो डम्बरबहादुरजीको सपना जस्तो अर्कै डम्बरबहादुर धेरै धेरै डम्बरहरूको सपना एकदम साकार हुन्छ भन्ने मलाई लागेको हस् त धन्यवाद हस् एकदम धन्यवाद लागपाजी डाक्टर सञ्जय शर्मा बिजुली जस्तो परियोजना बनाउने बिजुली निस्केपछि उपयोग पनि गर्ने बाँकी रहेको बिजुली बेच्ने नाफा कमाउने सबैले फाइदा लिने त्यो कुरा धेरै सिधा र सोझो छ सबैले बुझ्छन् तर बिजुलीका परियोजनाहरू बन्न थुप्रै अवरोधहरू छन् एकद्वार प्रणाली नहुनाले झन् समस्या भयो एउटा कुरा एउटा मन्त्रालयबाट लिनु पर्यो अर्को गृह मन्त्रालयबाट अर्को स्थानीय विकास वा वन मन्त्रालयबाट त्यस्ता खालका स्वीकृति लिनुपर्नाले झन् समस्या भयो hmm. भन्छन् तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो सबै चिजलाई एकै ठाउँबाट अगाडि पुर्याएर छिटो परियोजना बन्नका लागि मुख्य कुरो के भयो भने नीति आफैमा नराम्रो अवश्य पनि होइन अब नीतिमा समानुकूल परिवर्तन त हुनैपर्छ त्यो त्यो चाहिँ नभएकै हो परिवर्तनलाई कानुन र समस्या अर्को मैले अघि पनि भने कानुनले पनि अलिकता Uh, समयअनुसार कानुन पनि हाम्रो संशोधन हुन सकेन हामीले प्रयास नगरेको पनि होइन पाँच छ वर्ष भइसक्यो होला त्यो संसदमा पेस भएको अब अहिलेसम्म त्यो पास हुन सकेको छैन भनेपछि अब यो कहाँबाट प्रेसर दिनुपर्ने हो के गर्नुपर्ने हो यो प्रश्न आफैमा छ राजनीतिक दलहरूभित्र नै त्यो इच्छा शक्ति छैन के भन्ने त्यसमा अब त्यसै नै होला अब हामीले त आफ्नो पक्षको चाहिँ काम गरेर त्यो त्यहाँसम्म पुर्याएको हो होइन हामीले त अहिलेसम्म कुराकानी के गरेका छौँ भने यो जलविद्युत आयोजना तर योसँगै जोडेर आउने यो ट्रान्समिसन लाइनको हामीले कुरा गरेका छैनौँ ट्रान्समिसन लाइनमा त्यतिकै बाधा अवरोध छ ट्रान्समिसन लाइन नभइकन बन्दैन परियोजना त निजी क्षेत्रलाई ट्रान्समिसन लाइन बनाउनलाई जग्गा त्यो टावर राख्ने ठाउँ दिँदैन टावर राख्ने त ल ठिक छ त्यो त जग्गा प्राप्ति गरेर त्यो अगेन सेम कानुनबाटै हामी प्राप्ति गर्छौँ गर्छौँ होइन त्यसपछि जुन जुन लाइन जान्छ नि त्यो चाहिँ के भने जग्गा प्राप्ति गर्ने भन्ने छैन त्यो चाहिँ एउटा चाहिँ त्यसको अलिकति क्षतिपूर्ति दिने भन्ने मात्रै छ गर्दा त्यो त्यसमा पनि चित्त नबुझेर मान्छेले अवरोध गर्ने पनि त्यहाँ आइरहेको छ माग कतिसम्म पूर्ति गर्ने भन्दा अब त्यही विषयमा चाहिँ एउटा के भने एउटा हामीले अप्सन के पनि सोच्दैछौँ भने हुनसक्छ त्यो जसको जग्गा हो उसैलाई अलिकति सेयर त्यसमा थपकिन नदिने त प्रोजेक्टमा त्यो पनि एउटा बाटो हुनसक्छ कि गर्दाखेरि यो पनि एउटा चाहिँ हामीले एउटा सुझावको रूपमा दिइराखेका छौँ एकद्वार प्रणालीको कुरा चाहिँ के त्यही कानुन नबनेर कि राजनैतिक दल र नेताहरूको इच्छा छ एकद्वार कि के, के नभएको अब एकद्वार प्रणालीको चाहिँ कस्तो भने यो नीतिमा पहिला सजिलै चाहिँ अब भन्न त भनियो तर अब त्यसलाई चाहिँ के भने आ... व्यवहारमा कसरी उतार्ने भन्नेमा विभिन्न चाहिँ अप्सनहरू आए एउटा चाहिँ के भने एउटा हाई लेभल चाहिँ कमिटी बनाउने कहिले चाहिँ त्यो कमिटी प्रधानमन्त्रीको संयोजकतामा बन्ने भन्ने आयो कहिले उप प्रधानमन्त्रीकोमा आयो कहिले चाहिँ त्यो मुख्य सचिवमा बन्नुपर्छ भन्ने आयो यसरी किसिम किसिमको छ तर त्यो चाहिँ कार्यान्वयन हुन हुनसकेको छैन अहिलेसम्म कन्फ्युजन चाहिँ त्यही भयो कि अब यो कसको जिम्मेवारी हो भन्नेमै कन्फ्युजन भएको थियो तर अब यत्तिका वर्षसम्म यस्ता कुराहरू यतिकै लम्बिएको लम्बिए समाधान नभइरहेछ त कि साँच्चै जलविद्युतबाट नेपालीको जीवनस्तर उकास्न सकिन्छ त तपाईँलाई लाग्छ यो सपना मात्रै हो होइन अघि पनि मैले भने सपना हामीले देख्नैपर्छ अवश्य पनि यो सपना मात्रै भनेर बसेर हुँदैन यो यसलाई चाहिँ हामीले अघि लानैपर्छ सबै मिलेरै जानुपर्छ र अब यसमा सबैको सा साथ चाहिन्छ यति धेरै बाधा अडचनहरू रहेछन् फेरि बाधा अडचन छन् बाधा अडचन छन् त्यसलाई फुकाउँदै जानु पर्यो डाक्टर डम्बर नेपाली अन्तिममा तपाईँलाई सोध त्यो बाधा अड्काउ फुकाउन के हुनु पर्ला के भयो भने फुक्छ त्यो गर्दै गएपछि बाधा अडचन आउँदै गर्छ फुकाउँदै जाने बस ऊ अहिले वनको समस्यालाई चाहिँ सहकारी के सामुदायिक वनवालाहरूले आफैले फोकाइदिइरहेछ सहायक सिडियो साहबले भन्नुभएको है कि चाहिँ धेरै माग छ पार्टीहरू सबै मिलेर गऱ्यो भनेदेखि त त्यो पनि समाधान हुँदोरहेछ भनेपछि समाधान समस्या भनेको त नहुने ठाउँ कहाँ छ र अहिले यहाँ पानी परेर समस्या भएको थियो हावा लाएर समस्या हुन्छ घाम लगाएर समस्या हुन्छ अब त्यो समस्याको अगाडि जुट्दै गएपछि त काम बन्दै जाँदो रहेछ नि त्यसकारण बिजुलीबाट नेपाल धनी हुन्छ त्यस कारण बाह्र त आइरहन्छ बाह्र नहुने यो सुरुङ गर्ने बेला जियोलोजिकल बाधा आएकै हो त्यसलाई समाधान गरेर अगाडि बढेकै हो त्यसमा बाधा चाहिँ आइरहन्छ बाधा आउँछ समाधान गर्दै अगाडि बढ्ने र आफ्नो उद्देश्य पुरा गर्नुको लागि अगाडि बढेपछि भइहाल्छ भन्छु म तपाईँ त धेरै आशावादी कुरा गर्नुभयो अनि उनी भन्दा पनि कस्तो भने आर्थिक विकास अब हाम्रो त आर्थिक विकासै अवरुद्ध भइरहेको छ किसिमले बिजुली नभएपछि केही पनि हुँदैन होइन मान्छेको एउटा चाहिँ एउटा सामान्य जीवनमै बाधा आइसकेको छ जनता सडकमा उत्रने अवस्था छ आइसकेका छुङ्ग्यौ आजको साझा सवालको यो छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल साझा सवालको बारेमा अबदेखि तपाईँ एसएमएस मार्फत पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ तपाईँको प्रतिक्रिया छैसठी सतहत्तरमा एसएमएस गरेर पठाउन सक्नुहुन्छ छ छ सात सात नम्बरमा साझा सवाल तपाईँलाई कस्तो लाग्छ वा तपाईँको आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ र इमेलमा प्रतिक्रिया पठाउने ठेगाना चाहिँ नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा चिलिमे जलविद्युत परियोजनाका योजनाकार डाक्टर डम्बर नेपाली र विद्युत विकास विभागका उपमहानिर्देशक डाक्टर सञ्जय शर्मा लगायत यो रसुवाको धुन्छेमा यहाँ उपस्थित रसुवासी दर्शक र सहभागी सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार